सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेशमा पर्ने चितवन अनुपम प्राकृतिक सौन्दर्यता, प्रचुर जैविक विविधता, सामाजिक विविधता र सांस्कृतिक सम्पदाले भरिपूर्ण जिल्ला हो। जिल्लाको पूर्वी क्षेत्रमा रहेको रत्ननगर नगरपालिका जिल्लाकै पहिलो बाल श्रममुक्त बालमैत्री नगर हो। नेपालको तेस्रो पर्यटकीय गन्तव्य स्थलको रूपमा सुपरिचित यो नगरपालिका बालमैत्री घोषणा भएका देशभरका पालिका मध्ये 5औं स्थानमा पर्न सफल भएको छ। विक्रम सम्वत 2053 सालमा स्थापना भएको रत्ननगर नगरपालिकाले स्थापना कालदेखि नै दूरदृष्टि भएको नेतृत्वका कारण समृद्ध नगरको रूपमा आफ्नो स्थान बनाउन सफल भएको छ। देश सङ्घीय संरचनामा गएसँगै समृद्ध नगर बन्न अघि बढेको छ। रत्ननगर नगरपालिकामा प्रभावकारी सेवा प्रवाहको आधार अधिकार प्राप्त बलियो स्थानीय सरकार भन्ने मान्यताका साथ बनेको वर्तमान संविधानका अधिकार सूचीभित्र रहेर शासन व्यवस्था, विकास र सेवा प्रवाहको आधारभूत पूर्वाधारको रूपमा रहने कानून निर्माण भएर कार्यान्वयन भइरहेका छन्। पूर्व पश्चिम राजमार्गको बीच भागमा अवस्थित यस नगरपालिकामा विकासका गतिविधि द्रुत गतिमा अगाडि बढेका छन्। नगरपालिकाका मेयर नारायण वन निर्वाचित भएर आएदेखि नै सार्वजनिक जग्गा संरक्षणलाई प्राथमिकता दिएर काम गरेका छन्। 5 वर्षको अवधिमा नगरपालिकाले करिब 52 बिघा सार्वजनिक जग्गा जोगाउन सफल भएको छ। समाजका प्रतिष्ठित व्यक्तिदेखि सरकारका मन्त्रीसम्मले अतिक्रमण गरेको जग्गा फिर्ता ल्याउन नगरपालिका सफल भएको छ। सार्वजनिक जग्गा जोगाउने क्रममा यहाँका मेयर तथा नगरपालिकाले दर्जनौं मुद्दा खेप्न बाध्य भएको थियो। यो सार्वजनिक जग्गा चाहिँ हाम्रो एउटा मकसद के हो भने हामीसँग हिजोको प्लानिङमा गभर्मेन्टले राखिदिएको जग्गा रहेनछ र हिजो यो 43 सालमा यो वन सुदूरगढ आयोगले चाहिँ सबै त्यो खोला नाला पनि दर्ता गरेको अवस्था रहेछ। अब भोलिको भविष्यका निम्ति त हामीलाई चाहिँ अब खेलकुद मैदानदेखि लिएर बस पार्क चाहिने पनि हामीलाई चाहिने चिजहरू हामीसँग त त्यो जग्गा नभए त उपलब्ध हुँदैन। अनि त्यसले एउटा कुरा त्यो पनि सोच्यौँ। अर्को कुरा हामीले त 72को भूकम्प त बेहोऱ्यौँ। सार्वजनिक जग्गा नहुँदा त आखिर टुडी खेल नभए काठमाडौँ के हुन्थ्यो होला। त्यसको निम्ति पनि हामीले चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भन्ने हेतुले हामी लाग्यौँ र त्यो चाहिँ बडो असल मनसाका साथ हामीले गरेको कार्यक्रम थियो, पवित्र उद्देश्यका साथ। तर थुप्रै मुद्दा खेपेको छु। अहिले पनि मेरो लुटपाटको मुद्दादेखि लिएर चाहिँ जग्गा अतिक्रमण गरेको सन्दर्भमा मैले मुद्दा खेपिरहेको छु। त्यो उद्देश्य भनेको भावी सन्ततिका निम्ति त्यो उपहारको रूपमा दिन खोजिएको सम्पत्ति हो, जुन हामीले नियरली 50 बिघा जग्गा हामीले जोगाइसकेका छौँ र त्यो हामीसँग 90 बिघा जति जग्गा छ भन्ने पछि हामी छौँ। त्यो जग्गा जोगाइनुपर्छ र त्यसको निम्ति हामीले बजेट पनि छुट्याएको छौँ। सार्वजनिक जग्गा संरक्षण गर्ने हिसाबले हामीले किल्ला गरेर जानुपर्छ भन्ने कुरा पनि छ। यसमा अब तपाईँलाई थाहा छ चाहिँ एकदम प्रतिष्ठित व्यक्तित्वहरूबाट पनि मन्त्रीजी जस्तोबाट पनि हामीले जग्गा खोज्ने काम गरेका छौँ र अहिले भूमाफियाहरूको पनि बढी चलखेल भएको हामीले पाएका छौँ। यस नगरमा प्रशस्त उर्वर कृषि भूमि छ र पशुपालनको राम्रा सम्भावना छन्। नगरको ग्रामीण क्षेत्र बहुव्यावसायिक कृषिमा आबद्ध छ। यसबाट यो नगर व्यावसायिक कृषि पर्यटकीय सहरको रूपमा प्रसिद्ध छ। व्यावसायिक कृषि सहर निर्माणको अवधारणा अनुरूप नेसनल एग्रिकल्चरल हस्पिटल निर्माण सम्पन्न भएको छ। बङ्गुर र माछाका 2-2वटा तथा लिची र तरकारीका 1-1वटा गरी 6वटा साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालनमा आएका छन्। रत्ननगरमा उत्पादित नमुना कृषि तथा दुग्धजन्य उत्पादनको बजारीकरण तथा कृषकलाई उत्पादनमा प्रोत्साहित गर्न टाढी सब्जी मण्डी नजिकै कोसेली घर निर्माण गरिएको छ। कृषि क्षेत्रको विकासको लागि सिँचाइ प्रणाली विकास, कृषि उत्पादनको बजार सुनिश्चितता तथा कृषकलाई उचित मूल्य प्रदान एवं उपभोक्तालाई सुपथ मूल्यमा खाद्य वस्तु उपलब्ध गराउन कृषि उपज सङ्कलन केन्द्र र हाट बजार सञ्चालनमा ल्याइएको छ। पालिका स्तरीय सहकारी कृषि बजार निर्माण अन्तिम चरणमा पुगेको छ। सिँचाइ सुविधाको लागि अनुदानमा मोटर खरिदमा 50% अनुदान दिइएको छ। धान पीडित किसानलाई प्रदेश र सङ्घीय सरकारले भन्दा पहिला राहत दिएर यो नगरपालिकाले कृषि उत्पादन वृद्धि गर्न किसानहरूलाई ट्र्याक्टर, धान रोप्ने औजार सहित अन्य उपकरणहरू प्रदान गरेको छ।
किसानको गुनासो सुन्न र समस्या समाधान गर्न यस नगरपालिकाले किसान कल सेन्टर सञ्चालनमा ल्याएको छ। सिँचाइको लागि अनुदानमा मोटर वितरण गरिएको छ। कृषि सहकारी प्रशिक्षण केन्द्र झुवानी सञ्चालनमा आएको छ। पशुपालनतर्फ पशुपन्छी पालनमा सहजीकरण तथा कृषकको उत्पादनको बजार सुनिश्चितताका लागि वडा 9 टिकौलीमा नेपाल लाइभस्टक इनोभेसन प्रोजेक्टबाट सुविधा सम्पन्न पशु अस्पताल सहित पशु हाट बजार निर्माण अन्तिम चरणमा पुगेको छ। पशुवस्तुलाई आमाको रूपमा सम्मान गर्न गाई भैँसीको सुत्केरी भत्ता वितरण गर्ने कार्य गर्दै आएको छ। पशु विकास तथा प्रवर्धनका लागि विपन्न किसानलाई अनुदानमा गाई वितरण तथा गोठ सुधार, मेसिनरी अनुदान, पशु आहारका लागि साइलेजको विकास र उपयोग जस्ता कार्यक्रम सञ्चालनमा ल्याइएको छ। बाख्रा प्रवर्धन कार्यक्रमका लागि 50% अनुदान दिइएको छ। नगरमा पशुवस्तुको नस्ल सुधार कार्यक्रम सञ्चालन गरिएको छ। चितवन जिल्लाको मध्यभागमा अवस्थित रत्नगर नगरपालिका कृषि र पशु विकासको क्षेत्रमा अग्रणी नगरपालिका हो। यहाँको कृषकहरू यहाँको उत्पादन चाहिँ काठमाडौँ लगायतका देशका मुख्य सहरहरूमा पुर्याउन प्रतिबद्ध छन् र खास गरी फारम खेती, लिजमा खेती गर्ने चलनलाई पनि हामीले प्रोत्साहित गरेका छौँ। बाँझो जग्गामा खेती गर्ने चलनहरू प्रोत्साहित गरेका छौँ। विभिन्न हिसाबले कृषि तर्फ अनुदान, मल, बिउका कुराहरू अनुदानमा उपलब्ध गराएका छौँ भने पशु विकासतर्फ कृषि उपज सङ्कलन, मोटर खरिदमा 50% अनुदान, गाई वितरणमा 50% अनुदान, गोबर मल वितरणमा 50% अनुदान गरेर कृषकहरूको जीवनस्तर उत्थानको लागि विविध हिसाबले हामीले सहयोग उपलब्ध गराएका छौँ। कृषि औजार का कुराहरू जस्तो ट्र्याक्टर, थ्रेसर मेसिन लगायत मोटर लगायतका कुराहरूमा पनि अनुदानको व्यवस्था गरिएको छ। सँगसँगै कृषकहरूलाई चाहिँ सुविधा पुर्याउनको लागि पशु आहार व्यवस्थाको लागि प्रत्येक सहकारी लगभग 21वटा सहकारीलाई 1 लाखको दरले हामीले घाँसको बिउ पुँजी प्रदान गरेका छौँ। कृषिको क्षेत्रमा रत्नगर नगरपालिका आफैमा आत्मनिर्भर त छँदैछ, साथसाथै देशका प्रमुख सहरमा यसबाट उत्पादित वस्तुहरू आपूर्ति भइरहेको र देशको चाहिँ वर्तमान अवस्थामा परनिर्भरतालाई कम गर्नको लागि रत्नगर नगरपालिकाका आम किसान समुदायले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको अनुरोध गर्न चाहन्छु। पर्यटक विकासतर्फ वाइल्ड लाइफ टुरिज्मका लागि उत्कृष्ट गन्तव्यका रूपमा नेपालकै तेस्रो पर्यटकीय गन्तव्य स्थल सौराहा रहेको छ। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सौराहामा निकुञ्ज घुम्न आउने बाह्य पर्यटकको लागि आरामदायी होटलहरूले सेवा दिइरहेका छन्। यसका अतिरिक्त यहाँ हुने विविध जात जाति र भाषाभाषीको संस्कृतिले सौराहा घुम्न आउने जो कोहीका लागि मन लोभ्याउने गरेको छ। यस नगरपालिकामा कृषि पर्यटन पनि बिस्तारै फस्टाउँदै गएको छ। हात्ती चढेर जङ्गल सफारी गर्दा देखिने विश्वकै दुर्लभ एकसिङे गैंडा, मृगका बथान, पाटेबाघ, गोही, सर्प तथा विभिन्न प्रजातिका चराचुरुङ्गीहरू हेर्न आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो नै लाग्ने गर्दछ। राप्ती नदीमा डुङ्गा सैर गर्नु, सूर्यास्त हेर्नु, थारू समुदायको मौलिक संस्कृतिको अवलोकन गर्नु, रत्नगरमै उत्पादित विभिन्न अर्गानिक खानेकुरामा रमाउनु, विभिन्न कृषि फार्महरूको अवलोकन गर्नु यहाँका मुख्य पर्यटकीय स्थलका विशेषताहरू हुन्। तुलनात्मक लाभको क्षेत्रको रूपमा रहेको रत्नगरको पर्यटन उद्योगलाई नगरले अगाडि सारेको छ। पर्यटकीय सहरको रूपमा विश्वमा नै चिनाउन यस क्षेत्रको पर्यटन विकास र प्रवर्धनलाई पूर्वाधार क्षेत्र विकाससँग आबद्ध गरिएको छ। रत्नगर 9मा होमस्टे सहितको इको पार्क सञ्चालनमा आएको छ भने मणिखोलामा आकर्षक पार्क निर्माण गरिएको छ। ऐतिहासिक लौरीखोललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न डिपिआर तयार गरिएको छ। नगरपालिकाले हामीले एउटा यहाँलाई थाहा छ, हामीले एउटा ओल्ड रेन्जर कन्फरेन्स हामीले गरेका थियौँ होइन। अब त्यो चाहिँ त्यसले हामीले लगभग 170 देशका मानिसहरू आउनु भएको थियो। हामीले राम्रो स्वागत गरेर पठाएका थियौँ। त्यसपछि अहिले नेकपा एमालेको चाहिँ 10औं महाधिवेशन भयो, 10,000 मान्छेहरू आएर गएको अवस्था छ भनेपछि हामीले अब सौराहामा चाहिँ ती गतिविधि गर्नका निम्ति भनेर हामीले सिटी हल त सङ्घीय सरकारको सहयोगमा हामीले बनाउनु खोजेकै थियौँ। 2टा सिटी हल बनिरहेको अवस्था छ।
त्यसैले गर्दाखेरि चाहिँ सौरामा अब चाहिँ अन्तर्राष्ट्रिय कन्फरेन्सहरू वर्कसपहरू गर्नुपर्छ र संसारभरिका मान्छेहरूलाई आकर्षण गर्नुपर्छ, इभन हलिउडका हिरो हिरोइन पनि ल्याउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ होइन। त्यो हिसाबले चाहिँ अब त्यसै त बन्दैन। त्यसले गर्दाखेरि हामीले 2टा सिटी हल अनि अहिले त्यो चाहिँ तपाईँ जुन सौराको डाइक छ त्यो राप्ती डाइक त्यसलाई ब्युटिफाई गर्ने त्यहाँ तपाईँले देखिरहनु भएको छ र त्यसको निम्ति अब अलिकति बालबालिका पनि होइन अब प्रौढ मात्रै आउँदैन, बालबालिका आउँदा तिनको निम्ति वाटर किङडम चाहिन्छ भनेर हामीले त्यो खालको पनि अहिले हामीले ठेक्का दिइसकेका छौँ, त्यो निर्माणको चरणमा छ। अनि त्यति मात्र भएन, हामीले होमस्टे अब चाहिँ एउटा रत्नगर कल्चर भिलेज, रत्नगर चाहिँ विभिन्न सांस्कृतिक चाहिँ घरहरू हामीसँग छन् र यो चाहिँ जैविक विद्यालय मात्र होइन, यो रत्नगरमा चाहिँ मलाई लाग्छ मुलुकभरिकै हामी सबै जातिको भेषवासीको बसोबास पनि छ। 78 जिल्ला यसै पनि भन्छौँ होइन। त्यसले सर्वाधिक रुचाइको ठाउँ पनि हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ हामीले होमस्टेको कुराकानी गरिरहेका छौँ र रत्नगर कल्चरल भिलेज सिम्बोलिक रूपमा चाहिँ त्यहाँ तपाईँले देख्नु भने तमाङको घर, मगरको घर, थारूको घर, गुरुङको घर हामी देख्छौँ। त्यो होमस्टेको लागि पनि हो। त्यहाँ त्यही खालको वेशभूषा, त्यही खालको चाहिँ खानपिनहरू पाउन हामीले खालको व्यवस्था गरेका छौँ। हामीले सामुदायिक वनसँग मिलेर हामीले त्यो कुराकानी गरिरहेका छौँ चाहिँ भने उसको टिकोलीसँग। अब यो अर्को कुरा तपाईँलाई चाहिँ यो हामीले अहिले थारू गाउँहरूमा होमस्टेहरू पनि बनेका छन्, हाम्रो भेडीमा पनि बनिरहेको छ, त्यसलाई पनि हामीले प्रमोट गर्न खोजिरहेका छौँ। यो मानेमा हाम्रो छ भने अर्को हामीले चाहिँ अब यो कृष्ण सार ल्याउने कुरा तपाईँले अहिले हेर्नु भने लगभग हिजो हामी अनुगमन गऱ्यौँ, लगभग फेन्स भइसकेको छ। यही आफ्नै कार्यकालमा ल्याउँ भन्ने मेरो प्रयास पनि थियो। हामीले बर्दिया गएर हेऱ्यौँ, जिल्ला समन्वय समितिको प्रमुखज्यूको नेतृत्व हामीले गएर हेरिसकेका थियौँ, त्यो ल्याउने कुरा पनि भएको छ। ती यो जति पनि गतिविधि गरिरहेका छौँ, त्यसले गर्दाखेरि चाहिँ पर्यटक आकर्षण पनि हुनसक्छ होइन। आकर्षणमा चाहिँ हामीले त्यो खोर्सरमा झोलुङ्गे पुल बनाएका छौँ, रिभर ट्रेनिङ गरेर त्यो डाइकलाई अब त्यो चाहिँ के छ भने वाकिङ स्ट्रिट बनाउनुपर्छ भन्ने मान्यता हामी छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा साइक्लिङ रुट पनि तयार गरेका छौँ कि इथनिक ग्रुप जहाँ चाहिँ हाम्रो थारू गाउँ छ त्यहाँ चाहिँ भिजिट गर्दै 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 त्यहाँ थारूकै परिकार खाएर चाहिँ यो हामीले हाम्रो बछौलीको म्युजियम भएर, हाम्रो थारू म्युजियम भएर बछौली झ्वाने हुँदै हाम्रो चाहिँ यो फस्याएर फसेरी हाजीपुर बेल्सी बन्सी हुँदै भोका भएर देवली गाउँ भएर बागमारा भएर अनि हामी चाहिँ सौरा जाने खालको रुट पनि तयार गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पर्यटकीय हिसाबले मान्छेलाई कमसेकम 2 दिन बस्नुपर्छ भन्ने खालको सोच बनाउने कुरा पनि गरेका छौँ। त्यसैले यो बिचमा यो निकुञ्जसँग बसेर हामीले थुप्रै सहकार्य पनि गरेका छौँ। पूर्वाधार विकासतर्फ यस नगरपालिकामा उपत्यका बाहिर पहिलो पटक टाढी चोकमा आकाशे पुल निर्माण गरिएको छ। यसले बजार क्षेत्रमा दैनिक रूपमा हुने दुर्घटना कम भएको छ भने नागरिकलाई आवत जावत गर्न सहज भएको छ। 5 वर्षको अवधिमा 400 किलोमिटर सडक कालोपत्री गरिएको छ। 379 किलोमिटर सडकलाई स्तरोन्नति गरी उच्च ग्राभेल गरिएको छ। 4 वटा झोलुङ्गे पुल निर्माण गरिएको छ। संस्थागत विद्यालयमा 51 वटा भवन निर्माण गरिएको छ। सौराहाको पर्यटनलाई विशिष्टीकृत गर्न वडा नम्बर 5 झुवानीमा वाटर किङडम निर्माण सुरु भएको छ। सौराहामा 1500 क्षमताको पर्यटकीय सभाहाल निर्माण भइरहेको छ। सभाहाल निर्माणले मास टुरिज्मको विकास गर्ने लक्ष्य लिएको छ। पर्यटन विकासको हिसाबले महत्त्वपूर्ण मानिएको खोर्सोर हात्ती प्रजनन केन्द्रलाई लक्षित गरी बुढी राप्ती खोलामा झलुङ्गे पुल निर्माण गरिएको छ। यता वडा नम्बर 8 दोबानमा अर्को झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको छ। सौराहा चोक र टाढी चोकमा नमुना बस पार्क, बजार क्षेत्रमा फुटपाथ सहितको नाला र नमुना सडक निर्माण, झुवानीमा नमुना पार्क निर्माण गरिएको छ। सौराहाको राप्ती ड्याकलाई व्यवस्थित गरी ढुङ्गामा मूर्ति खोदिएको छ। धार्मिक पर्यटन प्रवर्धनका लागि हरिहर मन्दिर, जिरौनामा रहेको धर्मधाम र साङ्गे छैलौं गुम्बा, जयमङ्गलामा राम मन्दिर, भानुचोकमा कृष्ण मन्दिर, चित्रसारीमा चित्रसेन बाबाको मन्दिर जस्ता धार्मिक क्षेत्रको विकास र प्रवर्धन गर्ने कामहरू भएका छन्। त्यस्तै होटल तथा रिसोर्टहरू, म्युजियम, चित्रसारी पुल, स्काई ब्रिज, बहुसांस्कृतिक ग्राम, निर्माणाधीन झुवानी पार्क, सौराहा राप्ती किनारमा ड्याक निर्माण, कृष्णसार संरक्षण एवं बाल उद्यान निर्माण, टिकौली सामुदायिक वनमा इको कल्चरल भिलेज निर्माण, कबड हल, चितवन राष्ट्रिय निकुञ्जसँगको सहकार्यमा घाँसे मैदान व्यवस्थापन र वन्यजन्तुका लागि पानी पिउन पोखरी निर्माण भइरहेको छ। यस नगरपालिकाको सान मानिने पर्यटकीय नगरी सौराहा प्रवेशस्थल वडा नम्बर 7 मा सौराहा गेट र रोटरी क्लबसँगको सहकार्यमा घण्टाघर निर्माण गरिएको छ।
आवश्यकता अनुसार सडकमा नालासहित फुटपाथ निर्माण भएका छन्। नगरपालिकाको ट्रिटमेन्ट प्लान्ट सुचारू भएको छ। पिठुवा, पञ्चकन्या, खगेरी, झुवानी, लौरीखोल लगायतका सिँचाइ आयोजनाको करिब 11 किलोमिटर पक्की कुलो निर्माण सम्पन्न भएको छ। नगरपालिकाभित्रका 16 वटा वडाहरूको वडा कार्यालय भवन निर्माण यो 5 वर्षको अवधिमा गरिएको छ। कैर खोला, राप्ती खोला लगायतका खोला तथा नदी तटबन्धन गरी करिब 11 किलोमिटर निर्माण गरिएको छ। यो पहिलो नगरपालिका हो फोहोर मैला ठेक्का दिएर पैसा कमाउँछ होइन यो भनेमा चाहिँ। तर हामीसँग ट्रिटमेन्ट प्लान्ट छ नै, तर आफैमा त्यो चाहिँ क्यापेबल अब ग्रेटर नगरपालिका भयो नि त, एक्सपान्सन भयो नि त अहिले, त्यसले धान्दैन। त्यसले गर्दाखेरि एउटा संस्थासँग हामीले चाहिँ कुराकानी गरेका छौँ र एमओयू पनि गरेका छौँ। त्यो संस्थासँग हाम्रो एमओयू भएको छ र अब फोहोर सेग्रिगेसन गर्ने सवालमा अत्याधुनिक प्रणालीलाई प्रयोग गर्ने कुरामा हामी चावडे पूर्वक नगरपालिकाले हामीले जोडिसकेका छौँ र त्यो ट्रिटमेन्ट प्लान्टलाई व्यवस्थित गर्नुपर्छ र सौराको जति पनि वेस्ट आउँछ, सिवरेज वेस्टहरू, त्यसलाई चाहिँ अब म अनुरोध गर्न चाहन्छु हाम्रो यो चाहिँ लाइभ हेरिराख्नुमा अब हामी ब्रोडकास्ट गर्छौँ टेलिभिजन मार्फत कि त्यहाँ चाहिँ यो राति चाहिँ खोलामा मिसाउने काम, राप्तीमा मिसाउने काम गर्नु हुँदैन। अब हामी सार्वजनिक खोज्दैछौँ र त्यहाँ ट्रिटमेन्ट प्लान्ट बनाएर मात्रै त्यो चाहिँ प्रस्तुति गरेर मात्रै खोलामा फाल्नुपर्छ, किनभने त्यहाँ जलचर थलचर सबै छ चाहिँ यो मानेमा हामीले सोच्यौँ। त्यसरी ट्रिटमेन्ट प्लान्ट चाहिँ अहिलेको अपरिहार्य चिज हो। इन्फ्रास्ट्रक्चर त डेभलप गऱ्यौँ, लगभग 500 किलोमिटर चाहिँ बाटो पिच गरेछौँ। अब ढल बाटा होइन, नगरपालिकाले 16 वडामा आफ्नो कार्यालय स्थापना गरेको छ, सिंहदरबार सानसाना सिंहदरबारहरू। अनि त्यो मानेमा चाहिँ तपाईँले भने एकदम ट्रिटमेन्ट प्लान्ट चाहिँ अपरिहार्य चिज हो जहाँ हामीले फोहोरलाई व्यवस्थित गर्न सकौँ र नमुनाको सहर बनाउने सवालमा हामी स्मार्ट सहरको कुरा गर्छौँ, रत्न बनाउने कुरा गर्छौँ। यो मानेमा हामी चिन्तित छौँ। त्यो हाम्रो लागि चाहिँ अब आउने चाहिँ जेनेरेसनले त्यसलाई कुनै पनि हालतमा चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। नगरपालिकाको वडा नम्बर 12 मा वर्षौंदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै आएका विपन्न स्थानीयहरूलाई खानेपानी, सडक, इन्टरनेट र फोहोर पानी व्यवस्थापनका नाला निर्माण गरी सालघारी बस्तीलाई व्यवस्थित गरिएको छ। त्यस्तै नगरपालिकाको वडा नम्बर 16 मा खोला किनारमा रहेको ओइलानी जग्गालाई व्यवस्थित गरी फुटबल ग्राउन्ड जस्ता भौतिक पूर्वाधारको निर्माण गरिएको छ। बछौली खानेपानी आयोजना सञ्चालनमा ल्याइएको छ। नगरमा रोजगारी सृजना गर्न मेयरसँग उद्यमशीलता कार्यक्रम अन्तर्गत बिना धितो, बिना ब्याज कर्जा लगानी गरिएको छ। रत्ननगर 8 मा रहेको मुसहर बस्तीलाई नमुना बस्तीको रूपमा विकास गरिएको छ। सो बस्तीमा नगरपालिका र लुमन्तीको सहकार्यमा 35 वटा घर निर्माण गरिएको छ। सुरक्षित आवास र जनता आवास कार्यक्रम अन्तर्गत घरविहीनहरूलाई 86 वटा घर निर्माण गरिएको छ। गायक मिलन लामा र सपना भिलेज सोसल इम्प्याक्टले पनि गरिब तथा विपन्न समुदायलाई घर निर्माण गरेका छन्। रत्ननगरका सबै वडामा सुकुम्बासीलाई निस्ता वितरण गरिएको छ। नगरलाई खरको छानो मुक्त बनाउने अभियान अन्तर्गत जस्ता पाता वितरण गरिएको छ। विपन्न परिवारलाई शौचालय निर्माणका सामग्री सहयोगदेखि दाउराको प्रयोग न्यूनीकरण गर्न धुवारहित चुलो वितरण गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको यो नगरपालिका अन्तर्गत वन सिमानामा बसोबास गर्ने समुदाय वन्यजन्तुबाट पीडित हुने गरेका छन्। स्थानीयलाई वनसँगको आश्रितता हटाउँदै जीवन रक्षाको लागि सामुदायिक बीमा कार्यक्रम लागू गरिएको छ। साना तथा मझौला उद्योगका लागि औद्योगिक क्षेत्र स्थापना गर्न डिपिआर तयार पारिएको छ। यो चाहिँ वास्तवमा हामीले यो चाहिँ अलिकति यो राम्रै काम गरेको, यो चाहिँ धर्मको हिसाबले नि पुण्य गरेर काम गर्नु भनेको भनेर भन्न चाहन्छु मैले चाहिँ। जम्मू सहर हामीले चाहिँ 74 मा हामी निर्वाचन भइसकेपछि फ्लोडिङ भयो, सौरापुरी डुबेको अवस्था थियो, धेरै ठाउँहरू डुबेको अवस्था थियो। मुसरका घरहरू, त्यो फुस्का घरहरू सबै भत्केको अवस्था, साह्रै दयनीय अवस्था होइन। बिचरा त्यो रत्ननगरका रत्नहरू पर्यटकीय चाहिँ सौराको काखमा बस्दा त्यो गरिबीले चाहिँ गिज्याएको हो जस्तो लाग्यो। अब यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेपछि अब त्यहाँ चाहिँ विभिन्न खालको सहयोग त कुरा भयो। फ्लोडिङ बाढी पीडितहरूलाई होइन खाद्यान्न सामग्री तत्ता कपडा गरिरहँदा रोटीका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँसँग कुराकानी भएपछि हाम्रो हरिभक्त दाईको होटलमा बसेर कुराकानी गऱ्यौँ हामीले चितवनका रोटरीका साथीहरूसँग। तपाईँहरू सम्पन्न पनि हुन्छ, रोटरी क्लब आफैमा इन्टरनेसनल क्लब पनि हो। यो सामान्य चिज बाँडिरहनुभन्दा यी मान्छेहरूलाई चाहिँ स्थायी बसोबासको निम्ति एउटा घर व्यवस्थापन गर्नु पाए कस्तो हुन्थ्यो होला भनिसकेपछि हामी पनि नगरपालिकासँग साझेदारी गरौँ भन्ने हिसाबले त्यो बेलादेखि सुरु भएर अहिले 24 वटा घर बनिसकेका छन्। त्यो अब नमुना पर्यटकीय चाहिँ एउटा बस्तीको रूपमा विकास गर्नुपर्छ भन्ने पछिमा छौँ।
त्यसैले एउटा लुमन्तेसँग पनि हामीले काम मिलेर गऱ्यौँ। त्यसमा हामीले थुप्रै घरहरू बनाएका छौँ, लगभग 70वटा घर बनाएको छौँ। जनता आवासको कार्यक्रम पनि छ होइन। त्यसले गर्दाखेरि ती जग्गालाई हामीले संरक्षण पनि गर्दै गयौँ। सार्वजनिक जग्गामा त्यो जग्गाको चाहिँ होइन प्रयोग पनि गर्ने र त्यो सुकुम्बासीको हितमा काम गर्नुपर्छ र पहिलो नगरपालिका हामी हो। सुरुदेखि नै युएन ह्याबिटेटसँग मिलेर हामीले तथ्याङ्क ल्याएको थियौँ र अहिले पछि बागमती प्रदेशमा हामी पहिलो बागमती पालिका र हामी नगरपालिका छानिएका थियौँ। पछि यो आयोग चाहिँ देवीजीको आयोग विघटन भइसकेपछि अर्को सरकार पनि गठन भएपछि बद्री तिमिल सिंह जुन हुनुभयो उहाँले अलि त्यसलाई हामीलाई स्याडोमा राख्ने प्रयास गर्नुभयो। अलि राजनीतिक पूर्वाग्रहका साथ आएको भन्छु म त्यसरी। अनि हामीले पनि हामी किन छुट्यौँ भनेर भनिसकेपछि हामी भइसकेपछि अहिले पनि यद्यपि हामीले गरिरहेको छौँ। सुकुम्बासीहरूलाई जग्गा मात्र होइन, निस्सा मात्र दिनु होइन, लाल पूर्जा पनि दिनुपर्छ र उहाँलाई एउटा बडो सुव्यवस्थित घर पनि दिनुपर्छ भन्ने पक्षमा छौँ। त्यसको उदाहरण हामीले गरिसकेका छौँ, हामीले दिइसकेका छौँ होइन। लगभग 17वटा छ। म यो बेलामा चाहिँ मिलन भाइलाई नै सम्झाउन चाहन्छु। उहाँले 4-5वटा घर बनाउनु दिनुभएको छ। यो हाम्रो सपना भिलेज हाम्रो ध्रुव जिल्ला पनि सम्झाउन चाहन्छु। उहाँले पनि थुप्रो सहयोग गर्नुभएको छ। अब यो मानेमा हामीले चाहिँ 13 नम्बरको चाहिँ उसमा हामीले 7वटा घर चाहिँ हाम्रो बुची सालघारीमा यो सङ्घीय सरकारको सुरेन्द्र पाण्डे गभर्मेन्टमा पनि सम्झाउन चाहन्छु। त्यसरी हामीले गरेका छौँ। त्यसैले यो चिजहरूमा हामीले ती अव्यवस्थित बसोबासीहरू र सुकुम्बासीहरूको हकमा चाहिँ नगरपालिका बडो उदार छ। हामी उदार छौँ र आउने जेनेरेसनले त्यसलाई गर्नुपर्छ र ती सुकुम्बासीको हितमा हामीले यो धरतीमा 1 इन्ची जग्गा पनि नहुने, यो धरतीमा कहीँ कतै पनि टेक्ने ठाउँ नभएको ठाउँलाई दिनुपर्छ भन्ने मान्ने देखा त्यो जग्गा पनि खोजेका। अर्को तपाईँले खेतीको कुरा गर्नुभएको छ। बाँझो खेत प्लटिङहरू जोतेर चाहिँ खेती गर्ने पहिलो नगरपालिका हामी हो। धेरै मिडियामा यो कभर पनि भएको थियो, तपाईँ आफै लाग्नु भएको थियो। र त्यो बाँझो खेत हामी चाहिँ नो हङ्गर नो चाहिँ होइन पोभर्टी कुरा छौँ। जग्गा बाँझो रहने, भोकभोकै मर्ने, अनि हामी यो स्वाभिमानीको नगरपालिका भन्ने हो, पौरखी नगरपालिका हो र चाहिँ मागेर हिँड्ने त होइन त भनेर अनि हामीले चाहिँ लगभग 50 बिघा जग्गा चाहिँ हामीले प्लटिङका जग्गाहरू पनि जोत्यौँ। अहिले पनि त्यो खेती भइरहेको छ। प्रति कट्ठा हामीले 3000 को दरले हामीले त्यो अनुदान दियौँ। प्रति बिघा त्यति 60,000 रुपियाँ हुन आउँथ्यो। हामीले सबै गरिसकेपछि अहिले मजाले खेती गरेर खानुभएको छ। र अनि लिजमाको कुरा छ। हामीले मुसर जातिका मानिसहरू जो आर्थिक स्तरले कमजोर भएका सुकुम्बासी साथीहरूलाई तपाईँ बङ्गुर पाल्ने हो कि तपाईँ अरू खेती गर्ने हो कि भनेर सवाल कति माछा पोखरीको कुरा भएको छ। हामीले लिजमा लिएर त्यो लिज नगरपालिकाले तिर्दिन्छ पैसा, तपाईँहरू चाहिँ स्वाभिमानका साथ काम गरेर खानुहोस्। त्यो चाहिँ फेरि जग्गा केही पनि हुँदो रहेछ भने कमलजी यो जग्गा चाहिँ सुकुम्बासीले खाइदिन्छ कि भन्ने डर छ। त्यसैले वडा अध्यक्ष हामी नगरपालिका चाहिँ हामी होइन धितोमा बस्छौँ, हामी जमानत बस्छौँ। तपाईँको जग्गा केही जाँदैन। मलाई त्यो जग्गा बाँझो खेत देखाएर चाहिँ यो गल्फ कन्ट्रीमा हुने भाइबेनले जो काम गर्नुहुन्थ्यो उहाँले फोन गर्नु 10 दूर जग्गा पनि जोतेको अवस्था थियो है। दाइ कतै जग्गा हाम्रो त जाँदैन नि भनेर भन्नुहुन्थ्यो। होइन जाँदैन, तपाईँ आउँदा तपाईँले घरमा तपाईँको जग्गा सुरक्षित छ। नेपाल सरकारले सञ्चालन गर्ने स्वास्थ्य कार्यक्रमको अतिरिक्त ज्येष्ठ नागरिकको घरमै स्वास्थ्य जाँच, वृद्ध तथा सुत्केरीलाई निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ। नगर उपप्रमुखसँग महिला स्वास्थ्य कार्यक्रम जस्ता जनस्वास्थ्य सम्बन्धी कार्यक्रम भएका छन्। 16वटै वडामा स्वास्थ्य चौकीको भवन निर्माण गरी सेवा सुरु गरिएको छ। कोरोना महामारीको जोखिमबाट नगरवासीलाई जोगाउन आइसोलेसन निर्माण गरी निशुल्क उपचार र औषधिको व्यवस्था गरिएको थियो। 5 वर्षको अवधिमा बकुलहर रत्ननगर अस्पतालको स्तरोन्नति गरिएको छ। सो अस्पतालमा विशेषज्ञ डाक्टरको संख्या थप गरी आधुनिक अक्सिजन प्लान्ट, आइसियु, एनआइसियु सहित पिसिआर प्रयोगशाला समेत सञ्चालन गरिएको छ। रत्ननगर अस्पताल परिसरमा आमा र बच्चाको सुरक्षाको लागि 14 करोड लगानीमा मातृ शिशु अस्पताल भवन निर्माण सुरु गरिएको छ। साथै गुन्जमान सिंह अस्पतालको स्तरोन्नति तथा सेवामा व्यापक विस्तार भएको छ। नगरपालिकाको सहयोगमा जिल्ला आयुर्वेद कार्यालयको भौतिक पूर्वाधारमा सुधार गर्दै लगिएको छ। भर्खर मात्रै यसलाई प्रदेश स्तरको आयुर्वेदिक औषधालयमा स्तरोन्नति गरिनुका साथै प्राकृतिक चिकित्साको क्षेत्रमा समेत अगाडि बढाउन थालिएको छ। स्वास्थ्यको बारेमा त भन्नुपर्दाखेरिमा यहाँ रत्ननगर अस्पताल रत्ननगर हेल्पोस्ट थियो, बकुलर हेल्पोस्ट थियो र अहिले पनि बकुलर रत्ननगर अस्पताल भनेर राखेका छौँ। र यसलाई हामीले 5 वर्षमा स्तर उन्नति गरेर प्रदेश स्तरीय बनाएर 50 शय्याको हस्पिटल बनाउन सफल भएको छौँ। त्यति मात्रै नभएर यहाँ अत्यन्त विज्ञ डाक्टरहरू ल्याउन पनि हामी सफल भएका छौँ। र यहाँ डायलिसिस पनि पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू आएर डायलिसिस गर्नुहुन्छ र हरेक दिन हजारको हाराहारीमा चाहिँ सेवाग्राहीहरूले सेवा लिइरहनु भएको अवस्था छ।
र अहिले भर्खरै हामीले चाहिँ मातृ शिशु भवन पनि शिलान्यास गरिसकेका छौँ। किनभनेदेखि महिलाहरूलाई चाहिँ एकदमै प्रत्यक्ष लाभ पुग्ने गरी महिलाहरूलाई प्रत्यक्ष लाभ पुग्ने गरी चाहिँ हामीले चाहिँ त्यो भवन करिब 15 करोडको हो। अहिले चाहिँ चान्चुन 10 करोडको चाहिँ मा ठेक्कापट्टा पनि परिसकेको अवस्था छ। स्वास्थ्यको सवालमा अब हामीले चाहिँ 16 वार्डमा आधारभूत स्वास्थ्य केन्द्रहरू पनि हामीले सञ्चालन गरिसकेका छौँ र आउँदा दिनहरूमा त्यहाँ चाहिँ अब सकेसम्म हामीले 5 वर्षमा चाहिँ एउटा चाहिँ MBBS डाक्टर प्रत्येक वार्डमा चाहिँ हामीले MBBS डाक्टर राख्न सकियो त्यो आधारभूत स्वास्थ्य केन्द्रमा भनेदेखि हरेक मान्छेहरूले सानातिना रोगहरू साधारण रोगहरूलाई चाहिँ यहीँ हस्पिटलसम्म पनि आउन नपरोस् भन्नको लागि हामीले त्यो पनि हामीले उसमा घोषणापत्रमा हामीले चाहिँ त्यो प्रस्ताव पनि गरेका छौँ। त्यो पनि हामीले भनिरहेका छौँ र विशेष गरेर कोरोना अहिले हामीलाई कोरोनाले पनि धेरै अब मार पार्यो। हाम्रो यो 5 वर्षमा हामीलाई कोरोनाले पनि हामीलाई धेरै मार पार्यो, सबैलाई पार्यो र त्यसमा हामीलाई धेरै खर्च पनि भयो र हाम्रो चाहिँ अब प्रत्येक चाहिँ हामी घरमा गएर उहाँहरूको स्वास्थ्य उपचार बुझ्ने र उहाँहरूलाई चाहिँ आधारभूत आवश्यकताहरू अनुसार कोरोनालाई के चाहिन्छ भनेर त्यो औषधिहरू दिने कामहरू पनि हामीले चाहिँ गऱ्यौँ। त्यसो भएको हुनाले स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यसो भएको हुनाले स्वास्थ्यको सवालमा चाहिँ हामी एकदमै संवेदनशील छौँ र स्वास्थ्यलाई पहिलो कुरो बाँच्न पर्यो। पहिला बाँच्नको लागि चाहिँ स्वास्थ्य बाँच्नको लागि नगर स्वास्थ्य बनाउनको लागि र सम्पूर्ण चाहिँ जनसमुदायहरू स्वास्थ्य बनाउनको लागि हामी एकदमै चाहिँ संवेदनशील भएर लागेका छौँ। शिक्षा नै समृद्धिको मुख्य आधार भए अनुरूप नगरपालिकाले हरेक वर्ष शिक्षा क्षेत्रमा सबैभन्दा धेरै बजेट विनियोजन गर्ने गरेको छ। यस नगरमा सिपमूलक जनशक्ति उत्पादनका लागि नेपाल माध्यमिक विद्यालय, बैरिया माध्यमिक विद्यालय, बछौली माध्यमिक विद्यालय र जनजागृति विद्यालयमा प्राविधिक शिक्षा अध्यापन सुरु गरिएको छ। प्राविधिक शिक्षा हासिल गरिरहेका विद्यार्थीहरूलाई पढ्दै कमाउँदै गर्ने व्यवस्था मिलाइएको छ। सामुदायिक विद्यालयमा आवश्यक भवन निर्माण गरिएको छ। रत्ननगर 12 जिरोनामा मुनाफा रहित इन्जिनियरिङ कलेज स्थापनाका लागि पोखरा विश्वविद्यालयसँग सम्झौता भई काम अगाडि बढाइएको छ। सङ्घीय सरकारबाट नमुना विद्यालयको रूपमा घोषित नेपाल नमुना मावि लगायत शैक्षिक क्षेत्रको विकासको लागि विभिन्न विद्यालयहरू सञ्चालनमा रहेका छन्। मुलुककै उत्कृष्ट वाणिज्य क्याम्पसको रूपमा स्थापित शहीद स्मृति कलेज यसै नगरभित्र रहेको छ। यो मैले भन्ने गरेको किनभने एउटा सिरानी राख्ने कुरा हुन्छ। एउटा हाम्रो चाहिँ यो शहीद स्मृति बहुमुखी क्याम्पस तपाईँले पनि सायद यहीँ पढ्नुभएको हुनुपर्छ होइन, नेपालको पहिलो पब्लिक क्याम्पस हो। अब भरतपुर चाहिँ अहिले मेडिकल सिटीको रूपमा रूपान्तर भइसकेको छ। मेडिकल टुरिज्म आउने कुरा पनि भएको छ। अब टुरिस्टलाई खालि त्यो वातावरण वन्यजन्तु मात्रै हिमाल पहाड तराई नभइकन उपचारको निम्ति आउने पनि एउटा हबको रूपमा भइसकेको छ भने हामीले पूर्वजनलाई त्यो सिरानी राखेर एउटा एजुकेसनल हब बनाउनु त डिसेन्ट्रलाइज कुरा पनि हो। विकेन्द्रीकरण कुरा सबै कुरा चाहिँ एउटै क्षेत्रमा केन्द्रित गर्नु हुँदो रहेछ। हामीले गरे हौँ अनि त्यो मानेमा चाहिँ मैले बोल्ने पनि गर्थेँ। र अहिले पोखरा युनिभर्सिटीसँग हामीले यो गरिब विपन्न समुदायका मानिसहरूको बसोबास छ अनि त्यसले गर्दा अप्ठ्यारो पर्ने भएको हिसाबले हामीले चाहिँ के सोच्यौँ भने अब चाहिँ आटो मसिनो खाएर चाहिँ सबै आखिर त होनहार बालबालिका त छन् त हामीसँग र पूर्वजनका बालबालिका सबैले पढ्न पाउँछन्। त्यो मानेमा चाहिँ एउटा इन्जिनियर कलेज खोलौँ, त्यसपछि त्यसलाई फ्याकल्टीहरू थप्दै जाउँला। अहिले सिभिल इन्जिनियर, मेकानिकल र स्ट्रक्चरल इन्जिनियर के गर्न सकिन्छ त्यो गरौँला भन्ने यसको साथ हामीले त्यो यो मुभ भइसकेको छ। र 3 दिन अगाडि चाहिँ फेरि पनि उहाँहरू इन्सपेक्सन गर्न आउँदै हुनुहुन्छ र त्यसलाई हामीले नगरपालिकाको साझेदारीमा त्यसलाई चाहिँ हामीले आङ्गिक कलेजको रूपमा रूपान्तर गर्ने कुरामा हाम्रो सहमति भइसकेको छ। पोखरा युनिभर्सिटीको भिसिज्यू, रजिस्ट्रार, रेक्टर, त्यसपछि डिन अनि प्लानिङ चिफ होइन, एडमिनिस्ट्रेसन चिफ सबै आएर 2 पल्ट भिजिट गरिकन उहाँहरूसँग एमए भइसकेको छ। अब त्यसलाई खालि अब मूर्त रूपमा अहिले हाम्रो कन्सर्न के थियो भने यसपालिदेखि नै भर्ना गर्नुपर्छ भन्ने पक्षमा थियो। जुन अहिले बिल्डिङ छ नि स्कुल मर्ज भएको बागदेवी त्यसलाई चाहिँ रिनोभेसन गरेर त्यसलाई चाहिँ अहिले पढ्न योग्य बनाउने र पछि हेभी स्ट्रक्चर चाहिँ हामी बनाउला भन्ने हामीले कुरा थियो। त्यसैसँग हामीले 4वटा टेक्निकल स्कुल पनि लिएर आयौँ। तपाईँलाई थाहा छ सौरामा होटलमा सामुदायिक स्कुल ल्याएको पहिलोचोटि हामीले त्यो चाहिँ हाम्रो अब होटल इन्डस्ट्रीहरू त्यहाँ छन् त्योसँग जोड्नका निम्ति त्यो अहिले काम पनि भइरहेको छ। फेरि पनि हेल्बिटासले हिजो मात्रै हामी चाहिँ अस्ति मात्रै हामी बैठक बसेका थियौँ उसमा भरतपुर र हाम्रो बैठकले जोइन्टली अब फेरि यो यसलाई एक्सपान्सन गर्ने कुरा हामीले गरेका छौँ टेक्निकल स्कुलमा। त्यस्तै गरी चाहिँ 4वटा स्कुल जनजागृतिमा सिभिल इन्जिनियर, बैरियामा चाहिँ भेटनरी साइन्स, पञ्चकन्यामा इलेक्ट्रोनिक इन्जिनियरको कुरा हामीले गरेका छौँ। अर्को कुरा अहिले हामीले के पनि गर्दैछौँ भने कमलजी
अब 9 कक्षादेखिको माथिका बालबालिकालाई क्यारियर गाइडेन्स, त्यो बालबालिका चाहिँ के हो, कलाकार बन्ने हो, खेलाडी बन्ने हो, अथवा होइन डक्टर बन्ने हो, इन्जिनियर बन्ने हो, उसलाई 9 कक्षादेखि नै हामी त्यो सामुदायिक र संस्थागत दुईवटा लाउँदैछौँ। त्यसमा हामीले बजेट छुट्याइसकेका छौँ कि त्यो बालबालिकाको चाहिँ हबी के हो, उसको चाहिँ उसलाई उसको रुचि केमा छ, उसको ख्वाब के हो। हामी जबरजस्ती डक्टर पढ्ने, जबरजस्ती सिभिल इन्जिनियर पढ्ने भने चाहिँ हामी सन्दीपले हामी जस्तो भाइ पनि जनाउन चाहन्छ नि मेरो खेलप्रति रुचि हो भने उसको रुचिको आधारमा, उसको खुबीको आधारमा, दुइटै कुरा रुचि र खुबी दुइटैलाई हामी हेरेर ल तपाईँको चाहिँ तपाईँ यो बाटोतिर जानुहोस् भन्न सक्ने हिसाबले 9 र 10 का विद्यार्थीहरूलाई क्यारियर गाइडेन्स चाहिँ पहिले हामी अहिले गर्दैछौँ। अहिले पहिला चाहिँ हामीले चावडा स्कुलमा गरेका थियौँ र त्यो टिचरहरूलाई पनि हामीले ट्रेनिङ दिइसकेका थियौँ। अब यो पनि हेलविटा स्विस सरकारको सहयोगमा हो, त्यो हामीले गरिरहेका छौँ भने अब स्कुललाई चाहिँ सामुदायिक स्कुललाई बलियो बनाउनुपर्छ होइन। र हामीले साइकल वितरण गरेका छौँ, बस दिएका छौँ होइन। अब तपाईँलाई चाहिँ म्याडमहरू चाहिँ डेलिभरी हुँदा रिप्लेसमेन्ट टिचर दिएका छौँ होइन। र हामीले पहिलो नगरपालिका हामीले 32.5 लाख रुपियाँ चाहिँ खाजाको व्यवस्था गर्थ्यौँ पहिला, पछि नेपाल सरकारले त्यसलाई व्यवस्थापन गर्यो होइन। यो मानेमा हामीले यसरी शिक्षालाई चाहिँ सबैको पहुँच हुनुपर्छ, नो ड्रप आउट, बालबालिका पढ्नुबाट वञ्चित हुँदैन। त्यसरी बालमैत्री नगरपालिका घोषणा गर्दाखेरि त हरेक बालबालिकाले पढेको हुनुपर्छ, त्यो वातावरण के हुनुपर्छ। त्यो मानेमा चाहिँ हाम्रा बालबालिकाहरू चाहिँ 100% बालबालिका स्कुल गएको हुनुपर्छ, त्यसले पढेको हुनुपर्छ। त्यसको निम्ति नर्सरीदेखि नै हामीले चाहिँ त्यो खालको व्यवस्थापन गरेका छौँ। त्यसरी शिक्षामा बढी फोकस गर्नुपर्छ, स्वास्थ्यमा बढी फोकस गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। दृष्टिविहीनलाई आत्मनिर्भर बनाउन तथा मुलुकको विकासमा उनीहरूको योगदानलाई उपयोग गर्न स्कुल सञ्चालनमा ल्याउन तयारी गरिएको छ। रत्ननगरभित्र रहेका रत्ननगर खानेपानी, बछ्यौली खानेपानी र पिठुवा खानेपानीसँग समन्वय गरी नागरिकलाई स्वच्छ पिउने पानीको व्यवस्था मिलाइएको छ। मुलुकको गन्तव्य मानव विकास र मानव विकासमा पुग्ने बाटो पूर्वाधार विकास भएकोले नगरमा विभिन्न विकासका पूर्वाधारहरू वातावरणसँग तादाम्यता कायम गर्दै निर्माण गरिएको छ, जसमा मुख्य सडकहरू कालोपत्रे भएका छन्। नगरपालिकाले स्थानीय जनताको सहभागिता बढिरहने क्षेत्रका योजनाहरूलाई उच्च प्राथमिकता दिई योजनाहरू कार्यान्वयन गरेको छ। विकासको छनौट प्रक्रिया र त्यसबाट प्राप्त प्रतिफलमा जनताको सहभागिता कायम गरी विकासमा नागरिक संलग्नताको विश्वव्यापी अवधारणालाई अनिवार्य गरिएको छ। विपद प्रतिरोधित, मानव केन्द्रित, सुरक्षित, आर्थिक रूपले गतिशील, स्वच्छ, सफा र व्यवस्थित सहर निर्माणको लागि नगरपालिका तदारुकताका साथ अगाडि बढिरहेको छ। सामाजिक, सांस्कृतिक रूपमा उत्पीडनमा परेका दलित समुदाय र आर्थिक हिसाबले विपन्न नगरवासीमा उद्यमशीलता प्रवर्धन गर्नका लागि बिना ब्याज, बिना धितो कर्जा प्रवाहको व्यवस्थापन गर्न नगर प्रमुखसँग उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। युवाहरूलाई उद्यमशील बनाउन विदेशबाट फर्किएका युवाहरूले कर्जा लिएर व्यवसाय सुरु गरिसकेका छन्। मूलत चाहिँ नेपालको दुईटा विषम स्थिति हो, एउटा गरिबी, अर्को बेरोजगारी। गरिबी न्यूनीकरण र बेरोजगार युवालाई रोजगार प्रदान गर्नको लागि रत्ननगर नगरपालिकाले नगर प्रमुख उद्यमशीलता कार्यक्रम गरेको छ। लगभग प्रत्येक चाहिँ उद्यमशील व्यक्तिलाई 3 लाखको दरले बिना ब्याजमा हामीले चाहिँ रकम प्रदान गरिआएका छौँ। त्यसको साथसाथै मेडेप कार्यक्रम हामीले सुरु गरेका छौँ, जसले तालिम लगायतका कुराहरू प्रदान गर्दछ। अब दैनिक रोजगारीको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामहरू भएका छन्। साथसाथै पर्यटन सम्बद्ध रोजगारी, जुन कोरोनाको कोभिडको कारण पर्यटन श्रमिकहरूले चाहिँ आफ्नो रोजगारी गुमाउनु भएको थियो, उहाँहरूलाई पनि रोजगारी सिर्जना गर्नको लागि यसै आर्थिक वर्षमा हामीले लगभग 60 लाख बराबरको कामहरू सम्पन्न गरेका छौँ। मूलतः कृषि, पशु, उद्यम विकास केन्द्र, उद्योग शाखा लगायत तपाईँको नगर प्रमुखज्यू र हामी सबै चाहिँ समूहमा आबद्ध भएर कुनै पनि किसान अथवा कुनै पनि उद्योगी हामीले कुनै व्यवसाय गर्छौँ भने समूहमा आबद्ध भएर नगरपालिका समक्ष आउनुहुन्छ भने हामी कसैलाई पनि रित्तो हात नफर्काउने प्रतिबद्धता र वचनबद्धता गरेका छौँ। 2074 सालको स्थानीय तहको निर्वाचनमा मेयर नारायण वनको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूको 5 वर्षको अथक प्रयासले रत्ननगर नगरपालिका बालश्रम मुक्त तथा बालमैत्री नगरको रूपमा स्थापित भएको छ।
नगरपालिकाका सुन्दरता र वातावरणीय स्वच्छताका लागि फोहोर मैला व्यवस्थापनका लागि निजी क्षेत्रसँग साझेदारी गरी अघि बढेको छ। नगरपालिकाबाट प्रवाह हुने सेवालाई प्रभावकारी, दक्षतापूर्ण, मितव्ययी, नतिजा उन्मुख, समन्वयिक बनाउन यहाँका जनप्रतिनिधि र कर्मचारी दिनरात नभनी लागि परेका छन्। सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै यस नगरपालिकाले कामलाई पेपरलेस बनाउँदै लगेको छ। नगरका मुख्य चोकहरूमा फ्री वाइफाईको व्यवस्था गरिएको छ। नगरपालिकाको प्राङ्गणमा विद्युतीय पुस्तकालय निर्माणको काम भइरहेको छ। मुलुकका धेरै स्थानीय तहमा न्यायिक समिति आफ्नो काम कारबाही सम्बन्धमा अन्योलमा रहिरहेको अवस्थामा समेत यहाँको न्यायिक समितिले सामान्य देवानी प्रकृतिका विवादको समाधान र मध्यस्थता कायम गर्नमा उदाहरणीय कार्य गरेको छ। नगरभित्रका विवादित मुद्दाहरूलाई मेलमिलापबाट छिनोफानो गर्ने देशको उदाहरणीय नगरपालिकाको रूपमा रत्ननगर स्थापित हुन सफल भएको छ। 2060 सालदेखि क्रियाशील मेलमिलाप केन्द्रको सेवा विस्तार गर्दै 16वटै वडामा वडास्तरीय मेलमिलाप समिति निर्माण गरिएको छ। न्यायिक समितिको सवालमा म आफै न्यायिक समितिको संयोजक भएको नाताले भन्नुपर्दाखेरिमा हामीले हजारौँ केसहरू हामीले मिलाएका छौँ। त्यो तपाईँहरूले चाहिँ सबैले गएर हेर्न सक्नुहुन्छ। र वास्तवमा त्यहाँ स्थानीय सरकार सञ्चालन ऐन त्यो उसको 47(1) चाहिँ हामीले फसेला गर्न पाउने अधिकार छ, 10-12वटा बुँदा र 12-13वटा बुँदाहरू चाहिँ मेलमिलाप गराउने बुँदा छ। र हामीले चाहिँ के गर्यौँ भनेदेखि हामी म जब आइसकेपछि म एउटा मेलमिलापकर्ता पनि 60 सालदेखि मेलमिलापमा रहेर काम गरेँ र म अदालतमा पनि मेलमिलापमा सूचीकृत अहिले पनि छु। 7 वर्षसम्म मैले त्यहाँ पनि काम गरेँ र मैले के बुझेँ भनेदेखि हामीले के बुझ्यौँ भनेदेखि होइन यो फसेला भन्ने कुरो ठुलो कुरो होइन। फसेला गर्दाखेरिमा छिटो त होला, हामीलाई सजिलो त होला, तर सम्बन्ध चाहिँ राम्रो हुँदैन भनेर हामीले के सोच्यौँ भने 20औँचोटि बसेर भने पनि मेलमिलाप गराउनुपर्छ र जित गराउनुपर्छ र समाजमा शान्ति स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ सम्बन्ध सुधारतिर हामी लाग्यौँ। र हामीलाई सजिलो चाहिँ के भयो भने हाम्रो चाहिँ 60 सालदेखि नै एकदमै विज्ञ चाहिँ मेलमिलापकर्ताहरू हुनुहुन्छ र म आइसकेपछि चाहिँ हामीले प्रत्येक वार्डमा चाहिँ मेलमिलाप कक्षा नै हामीसँग छ। हाम्रो प्रत्येक वार्डमा मेलमिलाप कक्षा छ र त्यहाँ नभएका केसहरू नगरमा आउँछ। नगरले नसकेपछि बल्ल मेलमिलापमा के अरे न्यायिक समितिमा आउँछ र न्यायिक समितिमा आउँदाखेरि मेरो भाग्य भन्नुपर्छ, मेलमिलापकर्ताहरू पनि एकदमै विज्ञ हुनुभयो, मलाई सहयोग गर्ने खालको हुनुभयो र जुन न्यायिक समितिमा राखेको चाहिँ जुन समितिमा रहनु भएको 2 जना चाहिँ शालिग्राम पराजुली र बाबुराम गौतमजी हुनुहुन्छ। उहाँ यस्तो हुनुहुँदो रहेछ कि अब त्यो मैले कहिले जीवनभर पनि बिर्सिन नसक्ने त्यस्तो खालको सहयोग गर्नुभयो उहाँहरूले। उहाँहरूसँग सबै खाले चाहिँ विज्ञ रहेछ। अब अहिले चाहिँ कस्तो भने घरियासी मात्रै मुद्दा आउँदैन, साँझ सिमाना अब बाटाघाटा अब जग्गा जमिनका यस्ता आउने भएको हुनाले उहाँहरू त्यो सम्बन्धी पनि ज्ञान भएको मान्छे मैले पाएँ र उहाँहरूलाई मैले यहीँबाट पनि धन्यवाद भन्नुपर्छ र मेलमिलापकर्तालाई पनि मलाई सफल बनाउनलाई उहाँहरूको ठुलो हात छ। म एउटा मात्र केही होइन कि मैले मात्रै भएको मैले केही गर्न सक्दैन थिएँ, तर उहाँहरूको सहयोगमा म एउटा कुरो चाहिँ म के गर्वका साथ भन्न सक्छु भने मैले सबैलाई जितको फसेला गरेर पठाउन सफल भएँ। नगरवासीहरूले नगरपालिकाबाट लिएका सेवा बापत तिर्नुपर्ने कर समयमै बुझाइदिँदा नगरपालिकाको नियमित आम्दानी वृद्धि गराउन नगरवासीले पनि सहयोगी भूमिका निर्वाह गरेका छन्। नगरपालिकालाई नागरिकको हितमा सञ्चालन गर्न आवश्यक ऐन, कार्यविधि र विधायन निर्माण गरिएको छ। नगरपालिका संविधानको अधिकार सूचीभित्र रहेर राष्ट्र र जनताको बृहत्तर हित कायम गरी समन्वय तथा समावेशीकरण, मानवाधिकार प्रवर्धन, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता र इमान्दारिता, विधिको शासन, भ्रष्टाचार मुक्त, चुस्त र छरितो प्रशासन सेवा प्रवाहको प्रभावकारिता र जवाफदेहिताको मार्गमा अगाडि बढिरहेको छ। धर्म, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक नगरको निर्माण गर्न यहाँका जनप्रतिनिधि, नागरिक समाज, निजी क्षेत्र र सहकारी क्षेत्र क्रियाशील छन्। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध स्रोत साधनको अधिकतम परिचालनद्वारा नगरको आर्थिक असमानताको अन्त्य गर्ने लक्ष्य नगरपालिकाले राखेको छ, जसबाट
समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य पूरा गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।